ओके, आज हामी पढ्दैछौँ अ एन्ड द। यसलाई चाहिँ आर्टिकल भनेर भन्छ, यसलाई आर्टिकल्स भनेर भन्छ। अब सो आर्टिकललाई ठ्याक्कै नेपालीमा त छैन, नेपालीमा आर्टिकल हुँदैन, अङ्ग्रेजीमा मात्रै हो आर्टिकल भनेर हुने। आर्टिकल भनेको जस्ट अ एन्ड द हो भनेर बुझ्ने। अब सुरुमा आर्टिकललाई दुई भागमा डिभाइड गरिएको छ। एउटा छ डिफाइनाइट डिफाइनाइट आर्टिकल, अर्को छ इन्डिफाइनाइट आर्टिकल भनेर छ। अब डिफाइनाइट भन्ने बित्तिकै डिफाइन भएको है। डिफाइनाइट आर्टिकलमा द भनेर भन्छ। अब यो के हो भनेर म अहिले भन्छु है त। इन्डिफाइनाइट भनेको डिफाइन नभएको, हामीलाई के हो भन्ने कुरा थाहा नभएकोलाई इन्डिफाइनाइट भनियो। इन्डिफाइनाइटमा अ र एन भनेर आउँछ। र जहिले पनि आर्टिकललाई हामी नाउनको अगाडि लेख्छौँ, जहिले पनि नाउनको अगाडि लेख्छौँ। नाउन भनेको नाम भयो, मान्छेको नाम। मान्छेको नाममा हामीले आर्टिकल लेख्दैनौँ। मान्छेको नाममा वी डोन्ट पुट आर्टिकल है। हामीले चाहिँ दराज भनेर कहिले पनि भन्दैनौँ। त्यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ भन्छौँ है, तर स्टिल है त। सो नाम भनेपछि कुनै पनि वस्तु, त्यसपछि कुनै पनि मान्छेको नाम अथवा ठाउँको नामको अगाडि हामीले आर्टिकल लगाउँछौँ भनेर भयो। नाउन भनेको नाम भयो, त्यसको अगाडि अरूको अगाडि हामीले आर्टिकल लगाउँदैनौँ। अब यहाँ डिफाइनाइट र इन्डिफाइनाइट भनेर छ। जे कुरा मैले भन्दैछु, जेको बारेमा मैले भन्दैछु, त्यो कुरा तिमीलाई पनि ठ्याक्कै थाहा छ भनेदेखि त्यहाँ हामीले द भनेर भन्छौँ। जस्तै मैले सन भनेर भने, सन भनेर भन्ने बित्तिकै तिम्रो दिमागमा पनि त्यही एउटा सूर्य आउँछ। मैले भनेको पनि त्यही नै सूर्य हो, त्यही नै सन हो, राइट हो। त्यहाँ चाहिँ हामीले द भनेर भन्छौँ, किनकि सूर्य त त्यही नै हो नि त। हो डिफाइनाइट, जे कुरा मैले भन्दैछु तपाईँलाई पनि त्यही कुरा हो है भनेर भन्यो भने द लाग्छ है। यसको धेरै युजहरू छ, हामी पढ्छौँ। त्यसपछि इन्डिफाइनाइट आर्टिकल भनेर छ। इन्डिफाइनाइट आर्टिकलमा अ र एन छ। अब इन्डिफाइनाइट भनेपछि थाहा नभएको, जस्तै मैले जस्ट एप्पल भनेर भने। एप्पल भनेको कुन एप्पल स्याउ हो होइन, बजारको स्याउ हो कि मेरो घरमा भएको स्याउ हो कि रुखको स्याउ हो कि हामीलाई थाहा छैन। यहाँनिर हामीले एन एप्पल भनेर लगाउँछौँ। डिफाइनाइट भनेको ठ्याक्कै मैले जे भन्छु तिम्रो दिमागमा पनि त्यही त्यही के त अब्जेक्ट आयो, त्यही नै कुरालाई भनेको हो है भनेर भनेपछि द भयो। इन्डिफाइनाइट भनेको हामीलाई थाहा छैन, इन्डिफाइनाइट नै भयो। यो चाहिँ आर्टिकललाई यसरी डिभाइड गरिएको छ। हामी सुरु गरौँ अ र एनबाट। अ र एन इन्डिफाइनाइटबाट। तपाईँले लेख्दै गर्नु भए पनि हुन्छ है, नोट जस्तो पनि हुन्छ। ल, इन्डिफाइनाइट आर्टिकल भनेर छ अ र एन। सो अ र एन हामीले लगाउनको लागि कुनै पनि नाउन, कुनै पनि नामको अगाडि इन्डिफाइनाइट आर्टिकल लगाउँदाखेरि हामीले दुईटा कुरा हेर्नुपर्छ। एउटा कुरा भनेको सिङ्गुलर हुनुपर्छ नाउन, सिङ्गुलर हुनुपर्छ नाउन। सिङ्गुलर नाउनको अगाडि मात्रै हामीले लगाउन पाउँछौँ, प्लुरल भयो भने पाउँदैनौँ। एप्पलको अगाडि एन एप्पल भनेर भन्छौँ, एप्पल्स भन्यो भने हामीले केही पनि भन्दैनौँ, सिङ्गुलर हुनु पर्यो। अर्को भनेको काउन्टेबल, काउन्टेबल हुनु पर्यो, काउन्ट गर्न सकिने, काउन्ट गर्न सकिने हुनु पर्यो है। त्यो कुरा सिङ्गुलर हुनु पर्यो र काउन्ट गर्न सक्ने हुनु पर्यो। जस्तै ओरेन्ज, ORANGE, ओरेन्ज, ओरेन्जको अगाडि एन ओरेन्ज भनेर लगाउँछौँ। तर सुगर, सुगर भनेको चिनी, चिनीको अगाडि त हामीले लगाउन मिल्दैन, किनकि सुगर भनेको चिनीलाई त हामीले गन्न सक्दैनौँ नि त। हो, त्यहाँ चाहिँ हामीले लगाउन मिल्दैन। सो फर्स्टमा तपाईँलाई थाहा हुनु पर्यो कि सिङ्गुलर नाउनको अगाडि लगाउन मिल्छ र काउन्टेबल, काउन्ट गर्न सकिने को अगाडि मात्रै लगाउन मिल्छ भनेर यो चाहिँ दिमागमा राखिहाल्ने है। दुईटा कुरा चाहिँ हुनैपर्छ हामीले अ र एन लगाउनको लागि। अब हामी सुरुमा एन, एन कहाँ कहाँ लाग्छ भनेर भनौँ है त। एन भवेल साउन्ड, भवेल साउन्डको अगाडि लाग्छ। अब भवेल साउन्ड भनेको के हो त? ए, ई, आई,
ओ यु भनेको भवेल साउन्ड हो है। सो ए ई आई ओ त्यसपछि यु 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 भन्दा चाहिँ यस्तो यु चाहिँ हुँदैन है। यो चाहिँ जस्तै युनिभर्सिटी आयो, जस्तै युको चाहिँ साउन्ड चाहिँ अबाट आउँछ। म तिमीलाई एकछिनमा यसलाई चाहिँ क्लियर गर्छु है त। अथवा तिमीले एन चाहिँ के को अगाडि लगाउने भन्दाखेरि नेपालीमा व्यञ्जन वर्ण हुन्छ नि, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ हो, त्यसको साउन्ड आयो भनेदेखि लगाउने है। यहाँनिर तिमीले ध्यान दिनु पर्यो, साउन्डको अगाडि आउने लेटरको साउन्डको अगाडि लगाउने लेटरको होइन। लेटर आयो भनेदेखि लगाउन मिल्दैन भनेर बुझ्ने। जस्तै म तिमीलाई एक्जाम्पल दिन्छु, एप्पल एप्पल भनेर भयो। एप्पललाई तिमीले के त प्रोनाउन्सिएसन हुँदाखेरि होइन, एप्पलको भनेर आयो नि त अगाडि, हो एप्पललाई ए भन्ने आयो जुन चाहिँ भवेल साउन्ड हो, द्याट्स वाइ एन एप्पल भनेर भनियो। त्यस्तै गरी ओरेन्ज ओरेन्ज भन्दाखेरि कस्तो साउन्ड आयो त, ओ को साउन्ड आयो, ओरेन्ज, द्याट्स वाइ एन ओरेन्ज भनेर भयो। जस्तै अम्ब्रेला UMBRELLA अम्ब्रेला भन्दाखेरि अ को साउन्ड आयो, द्याट्स वाइ एन अम्ब्रेला भनेर भयो है। हामीले यो लेटरमा हेर्ने होइन, हामीले प्रोनाउन्सिएसनमा हेर्ने, साउन्डमा हेर्ने। नेपालीको अ आ इ ई आयो भनेदेखि एन लगाउने। जस्तै युनिभर्सिटी भनेर छ, युनिभर्सिटी भनेको विश्वविद्यालय होइन। युनिभर्सिटीलाई हामीले प्रोनाउन्स गर्दाखेरि के चाहिँ आउँछ त, यस्तो यु आउँछ, युनिभर्सिटी आउँछ। यहाँ त हामीले यो यु छ होइन, जस्ट AEIOU को यु हो। यो चाहिँ के त, अब चाहिँ यसमा एन लगाउने भनेर भन्ने होइन, यो त हाम्रो चाहिँ के त स्वर वर्णमा परेन है। सरी, मैले अघि व्यञ्जन वर्ण भनेको अरे स्वर वर्ण है, स्वर वर्ण अ आ इ। सो यहाँ चाहिँ अ युनिभर्सिटी हुन्छ, युनिकर्न भयो, युनिकर्न, अ युनिकर्न भयो, यु आयो है। जस्तै अनेस्ट भनेर हुन्छ नि, HONEST, अनेस्ट भनेर हुन्छ। अनेस्ट भन्दाखेरि एच त के त साइलेन्ट छ नि त, एच त के त साइलेन्ट छ, एच साइलेन्ट छ भनेपछि अनेस्ट, अ को साउन्ड आउँछ, अनेस्ट भयो है। सो एन अनेस्ट गाई भनेर हुने भयो, एन अनेस्ट गाई भनेर हुने भयो, द्याट इज एन है। यसरी चाहिँ हामीले बुझ्नुपर्छ, साउन्ड हेरेर लगाउनु पर्यो, लेटर हेरेर होइन, अगाडि पछाडिको लेटर हेरेर होइन भनेर बुझ्नु पर्यो। र अब के त रेस्ट, अरूमा अ आ इ ई बाहेक अरू कुनै के त उच्चारण गर्दा साउन्ड आयो भनेदेखि अरूमा चाहिँ अ भनेर लगाउने। अ बक्स, अ क्याट, अ डग, अ पेन भनेर भयो है। ल म फेरि एकचोटि तिमीलाई रिपिट गर्छु। सुरुमा आर्टिकल भयो, आर्टिकल भनेको अ एन र द भनेर बनियो। आर्टिकलमा पनि आर्टिकललाई दुई भागमा विभाजन गरिएको छ भनेर भयो, जसमा इन्डिफाइनाइट आर्टिकल र डिफाइनाइट आर्टिकल छ। इन्डिफाइनाइट भनेको चाहिँ कुनै पनि एउटा वस्तुलाई जनाएको तर कुन हो भन्ने कुरा थाहा छैन। मैले चाहिँ एउटा कुरा भन्दैछु, तिमीलाई चाहिँ मैले कुन कुरालाई भनेको हो भन्ने थाहा छैन भने त्यसलाई इन्डिफाइनाइट भयो। इन्डिफाइनाइटमा अ र एन हामीले लगाउँछौँ। डिफाइनाइट भन्दाखेरि मैले जे कुरालाई भन्छु तिमीले पनि त्यही कुरालाई चाहिँ इन्डिकेट गरेको हो है यसले भनेर बुझ्छौ भनेदेखि त्यसलाई द भनेर लगाउने, डिफाइनाइट भनेर भयो। अब इन्डिफाइनाइट आर्टिकलको हामीले पहिला कुरा गर्यौं। इन्डिफाइनाइट आर्टिकल लगाउनु भन्दा अगाडि हामीले दुईटा कुरा हेर्नुपर्ने रहेछ। एउटा भनेको यहाँ चाहिँ सिंगुलर हुनु पर्यो, अर्को चाहिँ काउन्टेबल हुनु पर्यो। एउटा मात्रै हुनु पर्यो, अर्को चाहिँ गन्न सकिने हुनु पर्यो। यो दुईटा कन्डिसन सेटिस्फाई हुनु पर्यो। त्यसपछि हामीले एन को युज हेर्यौं। एन को युज हेरेपछि अ को युज आफै आउँछ है त। एन कुन बेला युज हुन्छ त भन्दाखेरि स्वर वर्ण, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अ
भन्ने जुन साउन्ड आउँछ त्यति बेला एन को प्रयोग गर्ने भोवेल साउन्डमा ए ई आई ओ यु को साउन्डमा हामीले एन को प्रयोग गर्ने तर हामीले प्राय चाहिँ भोवेल लेटरलाई हेरिरहेका हुन्छौं के त लेटरलाई हेर्ने हैन साउन्डलाई हेर्ने है जस्तै अनेस्ट HONEST अनेस्ट अब एच छ हैन अगाडि यो त के त AEIOU मा पर्दैन भनेर फेरि अनेस्ट भनेर भन्ने हैन कि हामीले साउन्डलाई हेर्ने एच त साइलेन्ट हुन्छ अनि अनेस्ट भनेर आउँछ अनेस्ट अ को साउन्ड आयो नि त अनार अ को साउन्ड है द्याट्स वाइ एन अनेस्ट भनेर भयो र रेस्ट अरु सबैमा चाहिँ भनेर लगाउने अ बक्स अ क्याट अ पेन अ कपी के त अ ल्यापटप त्यसपछि अ कम्प्युटर भयो यस्तै सबैमा अ लगाउने भनेर भयो र अर्को कुरा कुनै तिमीले चाहिँ MA भनेर भन्छ नि MA मास्टर्स भनेर भन्छ हैन मास्टर्स इन MBA भनौं न अर MBA मास्टर्स इन बिजनेस एडमिनिस्ट्रेसन भनेर भन्छ मास्टर्स को कुरा भयो M यो MBA लाई तिमीले चाहिँ प्रोनाउन्सिएट गर्यो भनेदेखि M यो A को साउन्ड आयो भनेदेखि M N MBA भनेर हुने भयो है यो सर्ट फर्ममा पनि तिमीले ध्यान दिनु पर्यो जे होस् जेसुकै आओस् हामीले चाहिँ लेटरमा हैन कि साउन्डमा चाहिँ फोकस गर्नु पर्यो अ आ इ को साउन्ड आयो भनेदेखि एन अरु आयो भनेदेखि अ भनेर भयो ओके अब हामी द भनेर हेरौं द को युजमा हामीले यसलाई चाहिँ डिफाइनाइट भनेर भनेका छौं के त डिफाइनाइट मैले जे कुरा भन्दैछु तिमीलाई त्यो कुरा ठ्याक्कै थाहा छ भनेदेखि त्यहाँ द लगाउने जस्तै मैले सन को कुरा गरे मून को कुरा गरे भनेदेखि द सन द मून भनेर लाग्छ भनेर भयो अब द को चाहिँ धेरै युज हुन्छ है 20-30 वटा युजहरु हुन्छ हामीले त्यो युजहरु पनि अलिअलि हेर्छौं है त जस्तै प्लानेट को लागि प्लानेट छ भनेदेखि ग्रह हैन प्लानेट को अगाडि हामीले द भनेर राख्छौं जस्तै द अर्थ द जुपिटर भनेर राख्छौं त्यस्तै गरी ताराहरुको नामको लागि त्यस्तै गरी सन एन्ड मूनहरुको लागि पनि हामीले द भनेर राख्छौं यसलाई तिमीले चाहिँ यसरी बुझ्दा पनि हुन्छ जस्तै केही कुरा युनिक छ वर्ल्डमा चाहिँ एउटा मात्रै छ युनिक छ वर्ल्डमा चाहिँ एउटा मात्रै छ भने पनि हामीले द भनेर चाहिँ राख्छौं जस्तै स्काई को लागि द स्काई भनेर हुन्छ है युनिक कुरालाई द राख्छौं भनेर भयो 3 है अर्को छ सुपरलेटिभ भनेर छ सुपरलेटिभ है सुपरलेटिभ भनेको चाहिँ लास्टमा चाहिँ EST लागेको अथवा अगाडि मस्ट लागेको चाहिँ सुपरलेटिभ हुन्छ अब सुपरलेटिभ भनेको के हो भन्दाखेरि केही कुरा हामीले कम्पेरिजन गर्दाखेरि सबैभन्दा हैन सबैभन्दा सर्वोत्कृष्ट भनेर भनौं न जस्तै सबैभन्दा अग्लो सबैभन्दा होचो सबैभन्दा मोटो सबैभन्दा पातलो भनेर भन्नु पर्यो थिनेस्ट बिगेस्ट हाईएस्ट टलेस्ट भनेर भन्छौं नि हैन EST लाग्छ नि टलेस्ट भयो हाईएस्ट भयो सबैभन्दा ठूलो सबैभन्दा अग्लो भनेको हो यो सुपरलेटिभहरुको अगाडि पनि द लाग्छ र हामीले कुनै वर्डहरुलाई चाहिँ EST थपेर सुपरलेटिभ बनाउन सक्दैनौं त्यसको लागि हामीले मस्ट भनेर थप्छौं मोस्ट ब्यूटीफुल जस्तै द मोस्ट ब्यूटीफुल पर्सन इन माई फ्यामिली इज मी भनेर भन्नु पर्यो सबैभन्दा राम्रो मान्छे को त फ्यामिलीमा भनेपछि द हैन सरी मोस्ट ब्यूटीफुल भनेर हुन्छ यसको अगाडि हामीले द भनेर राख्छौं सुपरलेटिभको अगाडि द भनेर राख्छौं जस्तै माउन्ट एभरेस्ट सबैभन्दा हाईएस्ट हो भनेर भन्नु पर्यो माउन्ट एभरेस्ट इज द हाईएस्ट माउन्टेन इन द वर्ल्ड माउन्ट एभरेस्ट इज द हाईएस्ट माउन्टेन in the world
इन द वर्ल्ड भनेर भयो। यो चाहिँ सुपरलेटिभ भनेर छ, द्याट्स वाइ EST लाग्यो। यही नै बेला म तिमीलाई कम्पेरिटिभ भनेको के हो भनेर पनि भन्छु है त। COMPARATIV कम्पेरिटिभ। कम्पेरिटिभ भनेको चाहिँ लास्टमा ER लागेको अथवा मोर लागेको। कम्पेरिटिभ भन्ने बित्तिकै कम्पेयर गर्ने भनेर बुझ्ने, दुईजना अथवा दुई भन्दा बढी जनामा कम्पेयर गर्ने, सबैभन्दा उत्कृष्ट होइन कि जस्ट 2-3 जनामा मात्रै कम्पेयर गर्दाखेरि हामीले कम्पेरिटिभ युज गर्छौँ। लास्टमा कि त ER लाग्छ कि त मोर भनेर लाग्छ। जस्तै अब मेरो भाइ म भन्दा अग्लो छ। माई ब्रदर इज taller than me। मैले लेखेँ है, my brother is taller than me भनेर भयो। किनकि यो त मेरो र मेरो ब्रदरको मात्रै बिचमा मात्रै कम्पेयर हुँदै हो नि त, होइन। ऊ चाहिँ सबैभन्दा अग्लो त होइन, तर तपाईँले चाहिँ मेरो ब्रदर मेरो चाहिँ फ्यामिलीमा सबैभन्दा अग्लो छ भनेर भन्नु पर्यो भने चाहिँ माई ब्रदर इज द चाहिँ छुट्याउनु भएन, भर्खर पढेको रुल, द टलेस्ट पर्सन इन माई फ्यामिली भनेर भयो। अब चाहिँ सबैभन्दा अग्लो भनेर भयो नि त। दुईजनाको बिचमा मात्रै कम्पेयर गर्यो भनेदेखि ER भनेर लगाउने होइन, सबैभन्दा अग्लो सबैभन्दा उत्कृष्ट भनेर भन्यो भनेदेखि EST लगाउने है। मलाई 1 मिनट दियो। हामी 3 नम्बर हेर्दै थियौँ। ओके, यो कुरा तिमीले बुझ्यौ। अब 4 मा हेरौँ, म्युजिकल इन्स्ट्रुमेन्टको अगाडि पनि हामीले द भनेर लगाउँछौँ। द गिटार, द पियानो, द फ्लुट, द मादल भनेर हामीले लगाउँछौँ। द्याट इज म्युजिकल इन्स्ट्रुमेन्टको कुरा हो। अर्को रिभरको अगाडि, ओसियनको अगाडि, त्यसपछि क्यानल्सहरूको अगाडि, त्यसपछि सीको अगाडि हामीले द भनेर लगाउँछौँ। द बागमती, द पेसिफिक ओसियन, द सुएज क्यानल, द ब्ल्याक सी भनेर भन्छौँ है। यो चाहिँ युनिक छ, विश्वमा चाहिँ एउटा मात्रै छ, द्याट्स वाइ द भनेर लगाएको भनेर बुझे पनि हुन्छ, अथवा चाहिँ हामीले यसरी बुझ्न पनि सक्छौँ। अर्को चाहिँ डेजर्ट है। डेजर्टको अगाडि, मरुभूमिको अगाडि पनि हामीले द भनेर लगाउँछौँ। द थार डेजर्ट, द गोबी डेजर्ट भनेर भन्छौँ, त्यसको अगाडि पनि द भनेर लगाउँछौँ। यो चाहिँ अब धेरै रुलहरू हुन्छ। अब यो भन्दा पनि युनिक कुराको लागि, विश्वमा एउटा मात्रै भएको कुराको लागि जे म भन्दैछु तपाईँले पनि त्यही कुरा बुझ्नुहुन्छ भनेदेखि त्यहाँनिर द लगाउने भनेर बुझ्नु भए पनि हुन्छ है। अर्को न्युजपेपरको अगाडि जस्तै द हिमालयन टाइम्स, द गोर्खापत्र भनेर भयो है। यसरी हामीले गर्न सक्छौँ। र ओके, म तपाईँलाई दुईटा एक्जाम्पल दिन्छु है त। This is a copy. The copy which is read is mine भनेर भयो। ठिक छ। This is a copy भनेको यो कपी हो भनेर भनेको। अब कुन कपी होइन, मैले चाहिँ यहाँनिर बसेर तपाईँलाई भने दिस इज अ कपी भनेर। अब कुन चाहिँ कपी हो त, इङ्ग्लिस कपी हो कि म्याथ कपी हो कि होइन अरू कुनै कपी हो हामीलाई थाहा छैन, त्यही भएर यहाँ भनेर आयो। तर द कपी विच इज रेड इज माइन, त्यो कपी जुन रातो हो त्यो चाहिँ मेरो हो। अझै तपाईँले यसलाई भन्न सक्नुहुन्छ, द कपी विच इज अन द टेबल, अथवा ठिक छ विच इज रेड इज माइन, जुन कपी त्यो चाहिँ रातो हो त्यो चाहिँ मेरो हो।
अब कुन चाहिँ कपी त रातो कपी भनेपछि त्यहाँ त मैले मेरो कपी कुन हो भन्ने कुरा त एक्ज्याक्टली थाहा भयो नि त, रातो कपी मेरो हो। द्याट्स वाइ हामीले द भनेर लगायौँ। र जहिले अ आउँछ, एन आउँछ, यहाँ चाहिँ सिङ्गुलर नाउनहरू छ है, सिङ्गुलर कुराहरू छ है भनेर बुझ्नुपर्छ। फर्स्टको टिना इज डट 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 प्रिटी गर्ल भनेर छ। टिना इज, अब के हुन्छ त यहाँनिर भन त? टिना इज अ प्रिटी गर्ल। किन त अ? टिना इज अ प्रिटी गर्ल। गर्ल भनेर भयो है, अ हुन्छ। ओके, 2 He is the tallest boy in the class. इन द क्लास हुन्छ, ठिक छ। 3 मा एकछिन सर, did you find did you find a hotel? Did you find a hotel where you could stay tonight? 3 मा did you find the hotel? सर द हुन्छ सर। द अलि हुँदैन। किन चाहिँ हुँदैन भन्दाखेरि अब के त होटेल नै भेटाएको छैन त, कुन होटेलमा बस्ने नै फिक्स छैन नि त, हैन? यस सर। है, द्याट्स वाइ अ भनेर भयो, ठिक छ। 4 she has the 10 years old. द भनेर हुँदैन। she has a 10 years old daughter। हामीलाई कुन चाहिँ डटर हो भन्ने कुरा त थाहा छैन नि त। अब डटर त छ, 10 वर्षको डटर छ, तर कुन डटर हो भन्ने थाहा छैन। she has a 10-year-old daughter। 5 she didn't get that invitation। ल एन किन हुन्छ त? she didn't get अ हुन्छ सर, एन हुँदैन सर। फेरि किन अ हुन्छ? अघि एन हुन्छ, अब अ हुन्छ, एकछिनमा द हुन्छ भन्न बेला हुँदैन। ल भन किन के हुन्छ? she didn't get an invitation हुन्छ, किनकि इन्भिटेसन ई भनेर भयो नि त, ठिक छ। यस सर, AEIOU। यस सर। है, साउन्डलाई हेर्नु पर्यो है, लेटरलाई हेर्ने हैन। ल 6 she is the lovely girl। she is the lovely girl। She is a lovely girl। No, she is a lovely girl। 7 why is your shoe on the table? सर योमा के हुन्छ सर? कन्फ्युज छु सर। ल ठ्याक्कै म भन्छु। why is your shoe on the table भनेर भयो। जस्तै यसको लागि एउटा कहानी भनौँ होइन। तपाईँ चाहिँ स्कुलबाट आउनुभयो, तपाईँले चाहिँ जुत्ता चाहिँ एउटा बाहिर चाहिँ टेबलमाथि चाहिँ राख्नुभयो तपाईँको जुत्ता। तपाईँको मम्मी आउनुभयो, अनि मम्मीले चाहिँ तेरो जुत्ता किन चाहिँ टेबलमा छ भनेर सोध्नुभयो। अब कुन चाहिँ टेबल त भन्दाखेरि मलाई त थाहा छ नि त, मैले त्यहाँ राखेको टेबलमा हो। द्याट्स वाइ द टेबल भनेर हुन्छ। वाइ इज योर सू अन द टेबल, ठिक छ। यस सर। ओके, ल नेक्स्ट 8 इट वाज the best thing to do। It was the best things to do। It was a best thing to do। अब के त हामीलाई कुन चाहिँ काम चाहिँ बेस्ट लागेको हो त थाहा छैन नि त। यत्तिकै चाहिँ द भनेर त राख्न पाइँदैन। यहाँनिर चाहिँ इन्डिफाइनाइट छ। ए रुक वेट यस, इट वाज द बेस्ट थिङ टु डु हुन्छ। किन हुन्छ त? ल ठिक छ,
द नै हुन्छ। किनसे सर मलाई हामीहरूलाई पता छ सर, त हामीहरूलाई थाहा छ से हामीहरूले राम्रोसित कार्य गर्छौँ। यो चाहिँ यस्तो हुन्छ है, गुड भनेर हुन्छ नि, गुड, GOOD, गुड। गुडको चाहिँ कम्पेरेटिभ भनेको बेटर हुन्छ, र सुपरलेटिभ भनेको बेस्ट हुन्छ। हामीले सुपरलेटिभको अगाडि लगाउने भनेर भनेका छौँ है, गुडको सुपरलेटिभ बेस्ट हो। द्याट्स वाइ है। ठिक छ। यस सर। ओके, 9. Paul is visiting the United States. द युनाइटेड स्टेट्स। Yes, the United States. 10. Sarah is looking for the boyfriend. सारा इज लुकिङ फर अ बॉयफ्रेंड। Yes, a boyfriend. किन त हामीलाई कुन चाहिँ हो, राम हो कि श्याम हो कि राज हो कि थाहा छैन, को हो। यस सर। That's why हामीले अ भनेर राख्यौँ। ल ठिक छ, अरू पनि। ओके, ल 1. Are you coming to the party next Saturday? हुन्छ सर। Are you coming to the party हुन्छ है, किनकि जुन चाहिँ आउने स्याटरडेको पार्टीमा आउँदैछौ भनेपछि चाहिँ यो चाहिँ दुवै साइडलाई थाहा छ भन्ने चाहिँ मिनिङ लगाउन सकिन्छ। यहाँ चाहिँ अलिकति तिमीले भनेको जस्तै अ पनि हुन सक्छ, तर द चाहिँ राख्छौ। 2. I bought that new TV set yesterday. भन त सर हुन्छ नि सर, यहाँ कहाँ माथि? होइन सर, तल म भने 2 नम्बरमा। टूमा त अ हुन्छ, मैले सुनेन है। अर्को साइन्टिफिक इनोभेसन है, मोबाइल टिभी को अगाडि द भनेर लाग्छ, द टिभी, द कम्प्युटर, द मोबाइल फोन, द ल्यापटप भनेर लाग्छ। यहाँ चाहिँ न्यू भनेर छ नि त, यो चाहिँ टिभी चाहिँ पछि आयो, द्याट्स वाइ अ भनेर भयो। ठिक छ। 3. I think that man over there is very ill. He can't stand on his feet. भन पढेर। सर योमा तपाईँ भनिदिनु सर, योमा ल आई थिङ्क होइन, जोस् ल तिमी र म चाहिँ काठमाडौँको बाटोमा हिँडिरहेको थियौँ। त्यति बेला चाहिँ हामीले एकजना मान्छे बाटोमा लडिरहेको देख्यौँ, र मैले भने ऊ त्यो मान्छे त्यहाँ चाहिँ लडिरहेको एकदमै बिरामी छ, ऊ चाहिँ के त उठ्न नि सक्दैन भनेर भनेको चाहिँ त्यहाँको मान्छे भनेपछि त तिमीले पनि बुझ्यौ नि त हैन हो। आई थिङ्क द म्यान ओभर देयर इज भेरी इल, ही कान्ट स्ट्यान्ड अन हिज फिट भनेर भयो। ल 4. I watched that video you had sent me भनेर छ, भन्नु त। had me। I watched। हुन्छ सर। हजुर। I watched the video you had sent me। हजुर, किनकि मैले दिएको भिडियो त मलाई त कुन चाहिँ भिडियो दिएको थाहा हुन्छ, अनि कि त मैले चाहिँ तिमीले पठाएको भिडियो मैले हेरेँ भन्दाखेरि कुन चाहिँ भिडियो त तिमीले पठाएको, त्यो त फिक्स छ, त्यो त के त डिफाइन्ड छ। ओके। 5. She was wearing that ugly dress when she met him. She was wearing a ugly dress when she met him. 6. meeting। I am crazy about reading that history books. I am crazy about reading the history book। The history books. 7. She is a nice girl। 8. Do you want to go to that restaurant where we first met? Did you want to go the restaurant where we first meet? किन द हुन्छ त बाबु?
द सर किन हुन्छ मले त्योलाई भने सर त्यो पनि बुझिहाल्यो होइन हामीले चाहिँ पहिलोचोटि भेटेको ठाउँमै जाने हो त भन्दाखेरि पहिलोचोटि भेटेको ठाउँ त दुवैलाई थाहा हुन्छ होइन यस सर द्याट्स वाइ द भनेर भयो 9 ही इज द ही इज अ इन्जिनियर ही इज एन इन्जिनियर हुन्छ यस सर AEIOU यस सर साउन्डलाई हेर्ने भनेर भन्दैछु इनार ई हुन्छ ठिक छ यस सर ल 10 को मिलाउ त 10 को मिलायो भनेदेखि तिमीलाई ल तिमी पास भयो सर द हुन्छ सर ठिक छ he thinks that the love is what यसमा केही नै हुँदैन सर किन भनेर भन्दाखेरि मैले अब द लभ भन्दाखेरि माया अब कुन चाहिँ माया भन्दाखेरि हामीलाई थाहा छैन यहाँ चाहिँ डिफाइनाइट भनेर भएन है दको कुरा छोडिदिउँ कि त अ हुन्छ कि त एन हुन्छ र अ र एनको लागि हाम्रो फर्स्ट रुल भनेको के त भन्दाखेरि काउन्टेबल हुनुपर्छ अब के लभलाई मायालाई काउन्ट गर्न सकिन्छ त होइन सर द्याट्स वाइ he thinks that love is what will saved us all भनेर भयो ओके यसरी हामीले गर्न सक्छौँ अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नु है